तपाईँ साउथ कोरियन एम्बेसीको अनलाइन अपोइन्टमेन्ट डेट लिन चाहनुहुन्छ तर कसरी लिने के गर्ने भन्न चाहिँ अन्योलतामा हुनुहुन्छ, राम्रो खालको तपाईँको चाहिँ भिडियो भेटाउनु भएको छैन भनेदेखि चाहिँ यो भिडियो तपाईँको लागि मैले ल्याएको छु। तपाईँ साउथ कोरियामा स्टडी भिजाको लागि जाँदै हुनुहुन्छ या त तपाईँ भिजिट भिजाको लागि जाँदै हुनुहुन्छ या अरू कुनै भिजाको लागि जाँदै हुनुहुन्छ, तपाईँलाई कोरियामा जानुभन्दा पहिला भिजा लाउनु पर्छ। भिजाको लागि कोरियन एम्बेसीमा तपाईँले डेट लिनुपर्छ भने उहाँहरूको लागि, तपाईँहरूकै लागि यो भिडियो मैले बनाइदिएको छु। साउथ कोरियन एम्बेसीले हप्तामा 2 चोटि, 2 टाइम्स हप्तामा चाहिँ मन्डे एन्ड वेडनेसडे ठिक 10 बजे नेपाली समयअनुसार चाहिँ तपाईँलाई भेरिफाईको डेट पनि भिजा लजको डेट पनि खोलिदिने गर्छ। तपाईँले भिजाको डेट पनि तपाईँको चाहिँ एउटै साइटमा गएर लिन सक्नुहुन्छ भनेदेखि चाहिँ भेरिफाईको डेट पनि तपाईँको चाहिँ डकुमेन्ट भेरिफाईको डेट पनि एउटै साइटमा गएर लिन सक्नुहुन्छ। अब भने मैले तपाईँलाई ढिला नगरिकन मेरो कम्प्युटरको स्क्रिनमा लगेँ। www.g4k.go.kr मा चाहिँ लगइन गर्नु होला। तपाईले यो खालको साइट तपाईको अगाडि ओपन हुनेछ। यहाँनिर देखिराख्नु भएको छ क्लोजमा गर्नु होला। अब तपाईलाई मैले चाहिँ यहाँ रिजर्भेसन टु डिप्लोमेटिक मिसनमा अगाडि बढ्नु होला। यहाँ तपाईले क्लिक गर्न बित्तिकै चाहिँ यो खालको पाउनु हुनेछ हजुरले चाहिँ। अब यति भइसकेपछि हजुर चाहिँ मेक अ रिजर्भेसनमा चाहिँ अगाडि बढ्नु होला र यहाँ चाहिँ नन मेम्बर भन्छ, अगाडि बढ्नु होला। अब तपाईले चाहिँ सुरुमा चाहिँ यहाँनिर तीनवटैमै टिक लगाइदिनु होला। एउटामा माथिकोमा लाउन बित्तिकै तपाईँ तीनवटामै टिक लाग्ने छ। जस्तै मैले अब यहाँनिर चाहिँ एकजना बहिनीको राखिदिएँ, हामीसँग शिवानी है, शिवानी शेर्पा। ठ्याक्कै हजुरले चाहिँ राख्दै गर्दाखेरि पासपोर्टको नाम अनुसार राख्नु होला। मैले यहाँ चाहिँ तपाईँको चाहिँ ट्राईको लागि एउटा हजुरलाई चाहिँ इमेलमा चाहिँ है मैले यो इमेल राखिदिएँ। हजुरको यहाँ चाहिँ इमेल राख्नु होला। इमेल राख्दै गर्दाखेरि हजुरले चाहिँ @ यहीँनिर चाहिँ @ भन्दा यताको राख्नु होला र अब डाइरेक्टली तपाईँको चाहिँ gmail.com मा राख्नु होला। यसै गरी तपाईँको चाहिँ यहाँनिर चाहिँ कन्ट्री सिलेक्टमा चाहिँ नेपाल है, नेपाल भन्न गर्नु होला। यहाँ हजुरले आफ्नो फोन नम्बर राख्नु होला। जस्तै मैले एउटा फोन नम्बर राखिदिएँ 98 जस्तै कति राखौँ है, मैले एउटा चाहिँ स्याम्पलको लागि इमेल राखिदिएँ। त्यसपछि हजुरले चाहिँ यो क्याप्चा जुन देखिराख्नु भएको छ यसमा चाहिँ ट्याक्क क्याप्चा हान्नु होला। मैले तपाईँको चाहिँ यहाँ म कहाँ आएको क्याप्चा भनेको 067531 मा चाहिँ क्लिक गर्नु होला र हजुरले चाहिँ यहाँनिर देखिराख्नु भएको छ है सेन्ट भेरिफिकेसन नम्बर भनेर चाहिँ यसरी चाहिँ अगाडि बढाउनु होला। अब चाहिँ यहाँनिर तपाईँको चाहिँ यहाँनिर पठाइसक्यो है। अनिदेखि अब यहाँनिर 5 मिनट मात्रै तपाईँले टाइम दिन्छ यहाँ लगइन गर्नको लागि चाहिँ। मैले इमेलमा गएँ र हेर्नुहोस् त अहिले भर्खरै आएको इमेल चाहिँ आइसक्यो रहेछ। यहाँनिर तपाईँको चाहिँ इमेल क्लिक गर्नु होला। इमेल क्लिक गर्न बित्तिकै 70877 है, म फेरि यहाँ अगाडि बढेँ। तपाईँको चाहिँ 70877 मा चाहिँ र लगइन गर्नु होला हजुरले। यसरी चाहिँ ट्याक्क लगइन गरिसकेपछि अब हजुरले यो खालको पेज देख्न सक्नुहुनेछ। यो खालको पेजमा हजुरले चाहिँ यहाँनिर चाहिँ है साउथ एसिया एन्ड द पेसिफिकमा क्लिक गर्नु होला र त्यसपछि तपाईँले चाहिँ यहाँबाट अब चाहिँ नेपालमा चाहिँ क्लिक गर्नु होला। यहाँ नेपालमा क्लिक गर्नु होला र अब यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ हजुरले चाहिँ के गर्नु होला, नेपाल एम्बेसी अफ द रिपब्लिक अफ कोरिया इन नेपालमा चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अलिकति तल जानु होला। तल गइसकेपछि हेर्नुहोस् त यहाँनिर चाहिँ भनेको छ, राम्रोसँग हेर्नु होला। यो कन्ट्याक्ट नम्बर तपाईँको चाहिँ रवि भवनमा चाहिँ होइन हाम्रो चाहिँ नेपाल भनेर भनेको छ। अफिस आवर भनेर चाहिँ यसरी चाहिँ कहिले कहिले खुल्दो रहेछ। यहाँ चाहिँ हेर्नुहोस् है ओरियलबाट चाहिँ कुमियोलसम्म चाहिँ खुल्छ।
9 बजीदेखि 12 बजीसम्म चाहिँ 12 देखि 1 बजीसम्म चाहिँ दिउँसोको के त 31 सम्म चाहिँ उताको तपाईँको चाहिँ दिउँसो खाना खाने समय, त्यसपछि चाहिँ 5 बजीसम्म हुँदो रहेछ भनेर चाहिँ यसरी चाहिँ गरेको छ। यहाँ नेक्स्टमा अगाडि बढ्नु होला हजुर चाहिँ यो हेर्न नलागेर चाहिँ है, हेर्न लाग्नुभयो भनेदेखि ढिला हुन्छ। यहाँ आइसकेपछि यहाँ त अहिले तपाईँको चाहिँ सबै है यसरी चाहिँ अभाइलेबल नै छैन, कम्प्लिट भनेर देखाइसकेको छ। तपाईँलाई चाहिँ त्यो टाइममा मर्निङ टाइममा देखाउने छ। यो खालको चाहिँ हेर्नुहोस् है, यो स्काई ब्लू टिक यो छ नि ब्लू टिक अभाइलेबल डेट भनेको छ, यो रेड भनेको कम्प्लिट डेट भनेको छ, यो भनेको सेलेक्टेड डेट भनेको छ। सेलेक्टेड डेट कसैले सेलेक्ट गरेको भन्दा पनि यो अभाइलेबल डेटमा हजुरले चाहिँ गर्नुहोला सेलेक्ट चाहिँ, यो अनअभाइलेबल डेट भइहाल्यो। र सुरुमा चाहिँ यहाँ सेलेक्टमा अगाडि बढ्नु होला। भिजाको लागि चाहिएको भने भिजामा गर्नु होला, डकुमेन्टको लागि चाहियो भने डकुमेन्टमा गर्नु होला, स्टडी भिजाको लागि चाहियो भने स्टडी भिजाको लागि, मैले स्टडी भिजाको लागि गरेँ अहिले। र त्यसपछि यहाँबाट यहाँ क्लिक गर्नु होला हजुरले चाहिँ है। अब तपाईँको चाहिँ यहाँनिर हेर्नुहोस् त कुनै पनि केही पनि छैन है, अक्टोबर नोभेम्बर यस्तो खालको तपाईँको चाहिँ है कुनै पनि छैन। तपाईँले जस्तै यहाँनिर चाहिँ अभाइलेबल भनेको छ नि, यस्तो खालकोमा चाहिँ टक्र्याक्क एउटामा क्लिक गर्ने, क्लिक गर्न बित्तिकै तपाईँलाई यहाँनिर है तपाईँको मेरो माउसको देखिराख्नु भएछ हेरौँ, यहाँनिर तपाईँलाई चाहिँ टाइम सेलेक्ट गर भनेर आउनेछ। टाइम कुनै पनि प्रवाह नगरेर हेर्नुहोस् है, यो त्यो भन्न नलागेर एउटा टाइममा जुनमा तपाईँको चाहिँ फास्ट हात जान्छ त्यही अगाडि बढ्नु होला। त्यसपछि तपाईँ चाहिँ यहाँबाट चाहिँ के गर्नु होला, नेक्स्टमा जानु होला है त। यहाँ चाहिँ अहिले जान मिलेन, सेलेक्ट टाइम भनेर भन्छ, नेक्स्टमा जानु होला। त्यसपछि यहीँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ, अथवा हजुरले चाहिँ यहाँबाट प्रिन्ट गर्न सक्नु भएन भनेदेखि तपाईँको चाहिँ इमेलमा पनि आएको हुन्छ है त। आई होप तपाईँले बुझ्नुभयो होला। थ्याङ्क यू सो मच। अहिलेसम्म भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नछुटाउनु होला।